सो यो हो Realme Narzo N53. अब यसको प्राइस सुरु हुन्छ 16,000 बाट 464 GB भेरिएन्टको लागि। त्यसैगरी 19,000 मा चाहिँ तपाईले यसको 6 GB RAM र 128 GB स्टोरेज भएको भेरिएन्ट पनि पाउन सक्नुहुन्छ। अब यो फोनको हुन्छ नि अलिकति मेन फिचर्सहरु भनेको चाहिँ 33 वाट को सुपर बुक चार्जिङ, त्यसैगरी यसमा चाहिँ हामीले 90 हर्ट्ज को डिस्प्ले पनि पाउँछौं र यसमा चाहिँ 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा पनि दिएको छ। अब यो चाहिँ मेन फिचर्सहरु भयो। अब यसमा के छ हैन र बक्स भित्र के आउँछ, सो फर्स्टमा चाहिँ अनबक्सिङ गरौँ, त्यसपछि चाहिँ म मेरो इम्प्रेसन्स पनि दिन्छु। सो Narzo N53 अब बक्स चाहिँ एकदमै स्ट्यान्डर्ड छ हैन। हामीले पहिला जुन Narzo को बक्सहरु पाउँथ्यौ, अब यतापट्टि हाम्रो यो चाहिँ 464 GB भेरिएन्ट हो है। अब यसलाई खोलौं। N53 यो चाहिँ ब्लू कलरमा छ थीम यसको हैन। सो बक्स भित्र फर्स्टमा अब यो पेपर्सहरु चाहिँ यो क्विक गाइड्सहरु हो, वारेन्टी पेपर्स एन्ड स्टप्सहरु हैन। त्यसपछि एउटा ट्रान्सपेरेन्ट कभर दिएको छ। त्यसपछि हामीसँग फोन नै भइहाल्यो है। अब फोन सेक्सनमा हेरौँ ल। र यसमा चाहिँ हामीले पाउँछौं 33 वाट को चाहिँ यो चार्जर हैन, चार्जिङ ब्रिक दिएको छ। अनि लास्टमा यसमा चाहिँ हामीले पाउँछौं USB टाइप सी केबल। सो हामीसँग चाहिँ यो भेरिएन्ट फेदर गोल्ड कलरमा छ हैन। अब फोनै निकालेर हेरौँ। गोल्ड हैन, अलिकति लाइक ग्रेडेड जस्तो इफेक्ट पनि आउँछ, हल्का लाइट यसमा परेको हिसाबमा चाहिँ हैन। त्यो फोन हेर्दाखेरि चाहिँ अब कस्तो छ मैले भन्नु पर्ला हैन। यो पहाडीको डिजाइन चाहिँ थाहा हुन्छ, आइफोन डिजाइन दिएको छ यसमा हैन, पहाडीहरु नै। र क्यामेरामा चाहिँ ठ्याक्कै गोल्ड प्लेटेड पनि छ के। सो जस डिजाइन चाहिँ राम्रो देखिरहेको छ। सो फर्स्ट इम्प्रेसन चाहिँ डिजाइन हेर्दाखेरि चाहिँ अलिकति महँगै फोन हो जस्तो फिल हुन्छ हैन। अब चाहिँ यसलाई बुट गरौँ फोनलाई। अब डिजाइन चाहिँ यसको इम्प्रेसिभ नै छ है। पहाडी हेर्दाखेरि मैले अघि नै भनिहालेँ हैन, लाइक आइफोन लाइक डिजाइन दिएको छ। क्यामेरा सेटअप हेर्ने भने क्यामेराको त्यो रिङ्सहरु पनि गोल्डन प्लेटेड छ हैन। अब यो पछाडी चाहिँ प्लास्टिक ब्याक हो। अब यहाँ चाहिँ Narzo भनेर लेखेको छ हैन। यो चाहिँ पछाडी चाहिँ वुड लाइक टेक्सचर जस्तो दिनु खोजेको छ के। पछाडी हेर्दा चाहिँ ठ्याक्कै त्यस्तो देखिन्छ र पछाडी चाहिँ यसमा स्मजेस पनि लाग्दैन है। सो त्यो चाहिँ राम्रो हो। अब यसको फ्रेम जुन छ यो पनि प्लास्टिक फ्रेममै दिएको छ यसमा हैन। अब हामीले अब यसको पोर्ट्स बटन्सको कुरा गर्ने यतापट्टि चाहिँ भोल्युम भइहाल्यो यो। त्यसपछि फिंगरप्रिन्ट सेन्सर, पावर बटन पनि हो। अब फिंगरप्रिन्ट सेन्सर पनि हेरिहालौँ। सो फिंगरप्रिन्ट सेन्सर पनि ठिकै छ है, लाइक फास्ट छ भनौँ न, एक्युरेट पनि छ। अब त्यसैगरी यसको अरु हेर्ने भने चाहिँ तलपट्टि पोर्ट्सहरु यसमा 3.5 मिमी हेडफोन ज्याक भयो, माइक दिएको छ, एउटा यहाँ टाइप सी पोर्ट र यो स्पिकर भयो है। र अर्को साइडमा चाहिँ यतापट्टि सिम ट्रे दिएको छ। यसमा चाहिँ हामीले डुअल सिम नै हो पाउने चाहिँ। सो यहाँ हेर्नु चाहिँ हामीले डुअल सिम, त्यसपछि एउटा डेडिकेटेड माइक्रो एसडी स्लट पनि पाउँछौँ है। र अब अगाडिको डिजाइन हेर्ने हो चाहिँ यसमा हामीले चाहिँ वाटर ड्रप नच दिएको छ यसमा हैन। वाटर ड्रप नच पनि भनिन्छ यसलाई। अब त्यसैगरी माथिपट्टि चाहिँ यहाँनिर यस्तो यो इयरपिसको कटआउट पनि छ। अब यसको बेजल्सहरु हेर्यो भने पनि स्लिम नै छ है। लाइक यो फोन जुन यो प्राइस रेन्ज छ नि, अब 16,000 भनौँ न, यो प्राइस रेन्जको लागि बेजल्सहरु, साइड बेजल्स, यो चिन पनि र ओभरअल जे होस् बेजल्सहरु चाहिँ यसमा थिन नै दिएको छ। सो डिजाइन चाहिँ यही हो। अब यो फोन चाहिँ अलि ठुलो नै छ। सो एक हातमा चलाउन चाहिँ अब खास त्यति गाह्रो चाहिँ हुँदैन। त्यही पनि लाइक ठुलो फोन छ हैन। सो फुटप्रिन्ट त्यसैले ग्रिप पनि राम्रो छ यसको। प्लस यो पहाडीको टेक्सचरले गर्दाखेरि चाहिँ त्यति हुन्छ नि, यो स्लिप पनि हुँदैन है। सो ओभरअल डिजाइन चाहिँ यो फोनको चाहिँ राम्रै छ। अब कुरा गरौँ यसको डिस्प्लेको। सो यसमा चाहिँ हामीले 6.74 इन्चको चाहिँ आइपीएस एलसीडी डिस्प्ले पाउँछौँ र यो चाहिँ एचडी रेजोल्युसन हो, 90 हर्ट्ज रिफ्रेश रेट पनि दिएको छ। अब यसको ब्राइटनेसको कुरा गर्ने हो भने चाहिँ 450 निट्स ब्राइटनेस भनेको छ हैन। र ब्राइटनेस मजाले पुग्छ, इन्डोर्समा त प्रब्लम नै भएन, बाहिर पनि तपाईले डाइरेक्ट सनलाइट हुँदाखेरि पनि चलाउन सकिन्छ यसमा हैन। त्यसैगरी 90 हर्ट्जको स्मुथनेस पनि यसमा राम्रै छ। स्क्रलिङहरु गर्दाखेरि हुन्छ नि राम्रै छ है यसमा। यसमा पनि हामीले दुईटा अप्सन पाउँछौँ हैन, कि हामीले 60 हर्ट्जमा हाल्न मिल्छ, कि चाहिँ अटो हुन्छ र अटोमा चाहिँ अब त्यही 90 हर्ट्ज म्याक्सिमम भइहाल्यो हैन। र भिडियोजहरु खोल्दाखेरि चाहिँ अब 60 हर्ट्जमा ड्रप हुन्छ, नत्र अरु बेला चाहिँ 90 हर्ट्जमा चल्छ। त्यसैगरी अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले वाइड बाइन्डको L3 DRM मात्र पाउँछौँ। अब त्यो भनेको चाहिँ यसमा फुल एचडी कन्टेन्टहरु प्लेब्याक चाहिँ हुँदैन। अब यसको हुन्छ नि कलर्सहरु कुरा गर्ने हुन्छ त्यति एक्युरेट कलर चाहिँ छैन, प्लस अलिकति न्यूट्रल खाली कलर प्रोफाइल छ यसमा हैन। सो त्यति खाली हुन्छ नि, त्यस्तो पपिङ कलर छैन, तर ठिकठाक छ। जस युट्युब कन्टेन्टहरु हेर्नको लागि राम्रो डिस्प्ले दिएको छ। अब परफर्मेन्सको कुरा गरौँ। सो यसमा चाहिँ हामीले Unisoc को चिपसेट पाउँछौँ, टाइगर T612। अब यो चिपसेट भनेको चाहिँ खासै हुन्छ नि त्यति दामी चिपसेट चाहिँ हैन यो प्राइसको लागि, एभरेज भनौँ न यसको चिपसेट हैन। तर रियल लाइफ परफर्मेन्स चाहिँ राम्रै छ है। जस्तै अब यसमा हुन्छ नि हामीले एप ओपनिङ गरेर हेरौँ न, एप ओपन गरेर हेरौँ एउटा इन्स्टाग्राम। सो ओपन हुन्छ, हल्का टाइम चाहिँ लाग्छ, तर अब यस्तो चलाउँदाखेरि हुन्छ नि त्यस्तो ल्याग्सहरु अथवा यताउता त्यस्तो छैन कि, लाइक स्मुथै छ, स्मुथै फिल हुन्छ। त्यसैगरी अब अर्को एप पनि खोलौँ, स्पोटिफाई खोलौँ। सो एप ओपनिङ हुन चाहिँ अलिक टाइम लाग्छ, 4 GB र्याम भएर पनि हुनसक्छ हैन। तर एपहरु चलाउँदाखेरि ठिकै छ। अस्ति स्विच गर्दाखेरि पनि फास्टै छ। सो हुन्छ नि परफर्मेन्स रियल लाइफ चाहिँ राम्रो छ कि, हुन्छ नि एप ओपनिङ गर्दाखेरि अथवा हुन्छ नि
एपहरू चलाउँदाखेरि तर अब गेमिङ पर्फर्मेन्स चाहिँ अब यसको त्यस्तो बेस्ट चाहिँ हुँदैन सो तपाईँहरू चाहिँ हामी कलर ड्युटी खेलेर चाहिँ देखाइदिइहाल्छौँ कल अफ ड्युटी मोबाइल यसमा टेस्ट गर्दाखेरि चाहिँ हामीले लो ग्राफिक्स र हाई एफपिएसमा खेलेको थियौँ फ्रेम ड्रप्सहरू चाहिँ कन्सिस्टेन्टली हुन्छ है गेम चपी भए पनि खेल्न चाहिँ सकिन्छ लो ग्राफिक्समा र हामीले चाहिँ एभरेज एफएस चाहिँ 39 जति चाहिँ पाइरहेको थियौँ सो यसमा चाहिँ तपाईँले लो सेटिङ्सहरूमा चाहिँ गेम खेल्न सकिन्छ स्मुथ चाहिँ हुँदैन गेम प्ले अब क्यामेरा चाहिँ यसमा पहाडबाट अब यसो हेर्दाखेरि चाहिँ ट्रिपल क्यामेरा सेटअप जस्तो देखिएला तर यो चाहिँ डुअल क्यामेरा सेटअप हो सो मेन क्यामेरा चाहिँ हाम्रो 50 मेगापिक्सल छ भने अर्को चाहिँ यो चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर हो होइन किन यसमा अब स्पेसिफाई चाहिँ गरेको छैन रियलमी नार्जोले तर यो चाहिँ डेप्थ सेन्सर हो किनभने यसमा चाहिँ अब पोर्ट्रेट मोड दिएको छ तर म्याक्रो मोड छैन नि त सो यो चाहिँ डेप्थ सेन्सिङमा काम गर्छ यसले अब त्यसै गरी यसमा अगाडिपट्टि चाहिँ हामीले यो होल पन्चमा चाहिँ 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौँ सो अब चाहिँ हामी यसको फोकस टेस्टहरू गरिरहेछौँ होइन सो कतिको क्विक फोकस गर्छ सर्ट स्पिड के छ सर्ट स्पिड हेरौँ सर्ट स्पिड हल्का प्रोसेसिङ टाइम चाहिँ छ तर सर्ट स्पिड यो प्राइसको लागि ठिकठाकै छ है कहिलेकाहीँ चाहिँ लाइक प्रोसेसिङ टाइम हुन्छ नि कहिलेकाहीँ चाहिँ फास्टै खिचेर हुन्छ अब यसको फोकस हेर्ने हो भने चाहिँ फोकसको लागि चाहिँ सो फोकसिङ ठिकठाकै छ हल्का टाइम चाहिँ लगाउँछ अलिक डिले चाहिँ छ तर फोकस पनि ठिकै छ यसको मेन क्यामेराको पर्फर्मेन्स चाहिँ यसको ठिकै छ कलर्सहरू चाहिँ अलिकति बुस्टेड देखिन्छ तर ग्रिन चाहिँ अलिक धेरै बुस्टेड हुन्छ सार्पनेस चाहिँ एभरेज है जुम गऱ्यो भने हामीले डिटेल्सहरू खासै चाहिँ देख्दैनौँ र एक्सपोजर चाहिँ ब्यालेन्स नै हुन्छ तर कहिलेकाहीँ कुनै कुनै फोटोजमा चाहिँ डार्क एरियामा चाहिँ त्यति डिटेल्स हुँदैन तर जे होस् यो प्राइसको लागि फोटोजहरू चाहिँ ठिकै छन् अब पोर्ट्रेट फोटोजमा चाहिँ नर्मल फोटोलाई ब्लर हालिदिएको जस्तो नै देखिन्छ इफेक्ट हालेको जस्तै है सब्जेक्ट चाहिँ फोकसमै हुन्छ तर कटआउट भने चाहिँ त्यति राम्रो छैन एकदमै लाइक हेयर्सहरू मेरो एकदम चस्मा पनि यसले चाहिँ उडाइदिएर चाहिँ हुन्छ अब सेल्फिजहरू चाहिँ राम्रो छ यसको आउटडोर लाइट भएको एरियामा स्किन टोन राम्रो छ अपिलिङ छ त्यस फोटोजहरू जुम गऱ्यो भने फेसमा डिटेल्स चाहिँ लो देखिन्छ त्यसै गरी इन्डोर्समा चाहिँ अलिक नोइजी नै हुन्छ फोटोजहरू अब भिडियोजहरू चाहिँ यसमा हामीले 1080p 30 fps सम्म चाहिँ खिच्न सक्छौँ र प्राइस अनुसार ठिकठाकै छ भिडियोजहरू कलर्स राम्रो छ डाइनामिक रेन्ज त्यति इम्प्रेसिभ छैन नोइजी नै देखिन्छ बाहिर भिडियो खिच्दाखेरि पनि त्यसै गरी यसको फोकस चाहिँ भिडियोमा स्लो हुन्छ र त्यो ब्लबिङ इफेक्ट चाहिँ हामीले देख्छौँ प्लस यसमा स्ट्याबिलाइजेसन पनि हुँदैन अब ब्याट्री चाहिँ N53 मा हामीले 5000 mAh ब्याट्री नै पाउँछौँ होइन अब यो 5000 mAh ब्याट्री चाहिँ तपाईँले जो एक दिनभन्दा बेसी मजाले नै पाउन सक्नुहुन्छ प्लस यसमा HD रेजोल्युसन छ नि त सो त्यति खासै धेरै ब्याट्री खाँदैन र चिपसेटको 12nm हो सो जो ठिकठाकै हुन्छ यसको ब्याट्री लाइफ है त्यसै गरी यसमा चाहिँ 33 वाटको फास्ट चार्जिङ दिएको छ र फुल चार्ज हुन्छ त्यस्तै 1 घन्टा 50 मिनट 45 मिनट जस्तो चाहिँ लिन्छ सो जस 33 वाट फास्ट चार्जिङ छ तर स्पिड त्यस्तो एकदमै फास्ट छैन ठिकठाकै स्पिड छ अब N53 मा चाहिँ हामीले राम्रो कुरा भनेको आउट अफ द बक्स एन्ड्रोइड 13 नै पाउँछौँ होइन त्यसै गरी यसमा चाहिँ अब रियलमीको युआई भर्जन चाहिँ टी हो के लाइक टी एडिसन हो अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो जुन रियलमीको युआई छ त्यसलाई चाहिँ अलिकति हुन्छ नि ड्रप डाउन गरेको छ कि सो त्यसबाट केही फिचर्सहरू निकालेर यसलाई चाहिँ अलिक सिम्पल बनाएको छ सो एओएसपी रोमसँग चाहिँ अलिक क्लोज छ कि यो चाहिँ स्टक गुगलको जुन स्टक एन्ड्रोइड छ त्योसँग चाहिँ अलिक क्लोजर छ सो यसमा हेऱ्यो भने चाहिँ हामीले कस्टमाइजेसन अप्सन्सहरू चाहिँ निकालेको छ है तर त्यही पनि एक्सेन्ट कलर्स जस्तो फिचर्सहरू चाहिँ अझै पनि छ जस्तो यहाँ गयो भने हामी भल्भरेन्ट स्टाइलमा बेसिक कलर्सहरूमा चाहिँ हामी चेन्ज गर्न चाहिँ मिल्छ कि एक्सेन्ट कलर्सहरू चाहिँ अझै पनि दिएको छ सो त्यो चाहिँ राम्रो है अब त्यसै गरी अरू फिचर्सहरू कुरा गर्ने हो भने अब यसमा ब्लोटवेयर चाहिँ टन्नै छ है जस्तै अब यो एमाजोनहरू दिएको छ फोन पे जोस होइन अब धेरै जस्तो त्यो अनइन्स्टल पनि गर्न मिल्छ यिनीहरू तर ब्लोटवेयर्सहरू चाहिँ टन्नै दिएको छ र अब अहिलेसम्म चलाउँदाखेरि चाहिँ हुन्छ नि फोन अप्टिमाइज फिल हुन्छ र फास्टै छ त्यस्तो जुन एपमा अथवा केमा प्रब्लम ओएसमा त्यति खासै प्रब्लम चाहिँ छैन तर जो स्मुथै छ ब्लोटवेयर्सहरू चाहिँ अलिक कम चाहिँ हुनसक्थ्यो अब यसमा चाहिँ डाइनामिक आइल्यान्ड भनेर एउटा फिचर छ त्यो भनेको चाहिँ अब चार्ज गर्दाखेरि चाहिँ यो जुन नच छ यहाँ चाहिँ अलिकति यो हुन्छ नच ठुलो भएर त्यो लाइक आइफोनको जुन नयाँ फिचर छ नि 14 मा सो त्यस्तै हुन्छ कि यहाँ चाहिँ चार्जिङ इन्फर्मेसन मात्र देखाउँछ त्यसपछि चाहिँ अब अरू चाहिँ केही पनि हुँदैन सो खासै त्यति युजफुल चाहिँ छैन अब त्यो फिचर सो नार्जो N53 अब यो हुन्छ नि प्राइसको लागि चाहिँ डिसेन्ट फोन नै हो भनौँ न अब यसमा चाहिँ अलिक नराम्रो कुरा भनेको चाहिँ पहाडको जुन मेन क्यामेरा छ त्यो चाहिँ राम्रो हुनसक्थ्यो अझै होइन त्यसै गरी अब यसमा ब्लोटर्सहरू चाहिँ टन्नै आउँछ तर ओभरअल एक्सपिरियन्स ओएसको ठिकठाकै छ होइन जस राम्रो छ फास्ट फिल हुन्छ त्यसको अब 90 हर्ट्ज डिस्प्ले भइहाल्यो तर 720p छ हुन्छ नि अब यो रेन्जमा चाहिँ हामीले इजिली फुल एचडी डिस्प्लेहरू आजकल मजाले पाउँछौँ होइन अब डिजाइन चाहिँ यसको राम्रो छ सो हेर्दाखेरि चाहिँ फोन निकै प्रिमियम पनि देखिन्छ तर ओभरअल चाहिँ यो एउटा एभरेज फोन मात्रै भनौँ फास्ट चार्जिङ चाहिँ बेस्टै हो यो प्राइस रेन्जमा होइन तर एज अ ओभरअल फोन चाहिँ डिसेन्ट छ एभरेज भनौँ न यो प्राइसको लागि TechLekh